हेलो एभ्रिवान, म इन्जिनियर ब्रिजकिशोर प्रसाद जायसवाल स्वागत गर्छु तपाईको हामी सबैको युट्युब च्यानल आइओ एन्ट्रान्स प्रिपरेसनमा। आजको भिडियो लेक्चर भनेको आइओई को इन्ट्रान्स कहिले हुन्छ, आइओई ले इन्ट्रान्सको लागि नोटिस कहिले निकाल्छ त्यसको बारेमा चाहिँ डिस्कसन हुनेछ। यो क्वेशन चाहिँ मलाई चाहिँ स्टुडेन्टहरुले यति सोध्नु भयो मेसेन्जर मार्फत युट्युबमा कमेन्ट गरेर धेरै ठाउँबाट हैन, र यो सबैको मनमा हुन्छ नै कि आइओई को इन्ट्रान्स कहिले हुन्छ। एकदमै कन्फ्युजिङ कुरो छ, कहिले हुन्छ केही कुरा थाहा छैन, अहिलेसम्म कुनै पनि किसिमको अफिसियल नोटिस आएको छैन। तर आज म तपाईहरुले चाहिँ आइओई को तर्फबाट हैन एकजना प्रोफेसर सरले चाहिँ जुम मिटिङमा चाहिँ खासमा त्यो पुलचोकमा अहिले मतलब आइओई को अन्डरमा जुन एक्जाम हुन्छ सेमेस्टर वाइज त्यसको बारेमा चाहिँ मिटिङ थियो, तर त्यहाँ चाहिँ यो क्वेशन पनि राखिएको थियो इन्ट्रान्सको बारेमा चाहिँ कहिले हुन्छ भनेर। र म त्यो चाहिँ तपाईहरुले भिडियो नै देखाउने छु। कुरा चाहिँ के भयो, कहिले एक्जाम हुन्छ अथवा भनौं कहिले नोटिस आउँछ त्यसको बारेमा चाहिँ के कुरा गरियो त्यो कुरा चाहिँ आज तपाईले यो भिडियोमा हेर्न सक्नुहुनेछ। त्यसोभए ढिला नगर्दै पहिला चाहिँ म जुम मिटिङमा जुन चाहिँ सरले भन्नुभएको छ उहाँको नाम चाहिँ लिन चाहे। प्रोफेसर ज्ञान थापा सरले चाहिँ भन्नुभएको छ, र यो जुन अब मिटिङ भएको थियो त्यो भनेको जुम मिटिङमा भएको थियो, र प्लेटफर्म भनेको लोकस आइओई पुलचोक जुन पेज छ त्यहाँबाट चाहिँ मतलब जुम मिटिङमा र फेरि फेसबुक लाइभ पनि भएको थियो। ठीक छ, त्यसो भए म चाहिँ तपाईहरुले चाहिँ त्यो भिडियो नै देखाउन चाहिँ एक्ज्याक्टली के कुरा भएको। इन्ट्रान्स एक्जामिनेसनको कुरामा पनि अब इन्ट्रान्स दिनेहरुको पनि हामीलाई क्वेशनहरु आइरहेको छ है। यो नयाँ सेसन चाहिँ कहिलेबाट सुरु हुन्छ, इन्ट्रान्स एक्जाम कहिले हुन्छ, प्रोसिजर के हुन्छ, यो कुरामा पनि थोरै यहाँहरुको प्लानिङ बताइदिनुहोस्। ल ओके थ्यांक यू फर दिस क्वेशन है। अब यो क्वेशनमा हामीले सबै कुरा अहिले भर्खरै डिस्क्लोज त हामी गर्दैनौं है। त्यो हामी एकदमै संवेदनशील क्षेत्रमा छौं, त्यसलाई हामी वेल म्यानेज तरिकाले प्लानिङ गरिरहेका छौं। अब प्लस 2 को जाँच अब सकियो, हामी एक त पहिलेदेखि नै कुराकानी गरिरहेका थियौं। अब हामी औपचारिक ढंगले नै अब तपाईहरुलाई थाहा होला प्रवेश परीक्षा बोर्ड भर्खरै बनेको छ, अस्ति एउटा मिटिङ पनि बसिसक्यो, त्यसले प्लानिङ गरिराखेको छ। हामी अब यसलाई व्यावहारिक ढंगले भन्दाखेरि अघि भर्खरै पनि तपाईहरुले भन्नुभयो हैन 7:30 पनि गाह्रो हुन्छ भनेर पुसमा। त्यसैले पुसमा चाहिँ हामीले शिफ्ट चलाउँदाखेरि अब झन्डै हामी 4 वटा शिफ्ट पर डे चलाउँछौं हैन। त्यो चलाउँदाखेरि पुसमा म्यानेजमेन्ट गर्न अलिकति कठिनाइ प्रष्ट रूपमा देखियो, व्यावहारिक रूपमा पनि। हामीले पुसको दोस्रो हप्तादेखि फर्म खुलाएर माघ महिनामा चाहिँ सञ्चालन गर्ने सोचमा छौं है। अहिले यति मात्रै भनौं। ओके, त्यसो भए यस भिडियोमा चाहिँ कन्क्लुजन चाहिँ के आयो त, आइओई को इन्ट्रान्स चाहिँ कहिले हुन सक्छ, मेबी भन्नुभएको छ है, हुन सक्छ हैन, त्यो कन्फर्म छैन तर त्यही आसपासमा होला। के भन्नुभयो सरले भन्दाखेरि नि पुसको सेकेन्ड विकमा चाहिँ तपाईले नोटिस आउनेछ। पुसमा चाहिँ एक्जाम गर्न हल्का गाह्रो भएको कारणले गर्दाखेरि जाडो हुन्छ बिहानतिर हैन, 4 वटा शिफ्ट हुन्छ, त्यस कारणले गर्दाखेरि पुसमा चाहिँ एक्जाम हुँदैन। तपाईको पुसमा चाहिँ सेकेन्ड विक भनेपछि भनौं न 7 देखि 15 त्यस पछाडी आउन सक्छ तपाईको नोटिस हैन पुसमा, र त्यस पछाडी माघमा चाहिँ तपाईको इन्ट्रान्स हुनेछ। ठीक छ, त इन्ट्रान्सको डेट चाहिँ माघमै आउनेछ। अब एक्ज्याक्टली नोटिस तपाईले आउने नै छ आइओई को तर्फबाट। तबसम्मको लागि तपाईहरुले क्वेशन थियो नि त इन्ट्रान्स कहिले हुन सक्छ, कति टाइम छ हामीसँग। अब तपाईले आफै टाइम क्याल्कुलेट गर्नुस् हैन। अहिले मंसिर हुँदैछ, पुसमा चाहिँ अब तपाईको नोटिस आउला, माघमा चाहिँ इन्ट्रान्स हुनेछ भनेपछि लगभग 1.5 महिना जति तपाईसँग टाइम हुनेछ अथवा 2 महिना जति हुन सक्छ। त्यही भएर चाहिँ अहिले टेन्सन नगर्नुस् र तपाईहरुले मजाले प्रिपरेसन गर्नुस्, र म चाहिँ तपाई सबैजनालाई चाहिँ धेरै धेरै शुभकामना दिन चाहन्छु। अल द बेस्ट। भेटौँला फेरि अब अर्को भिडियोमा। तबसम्म यो भिडियो तपाईलाई यदि राम्रो लाग्यो भने लाइक गरिदिनुस्, कमेन्ट गरिदिनुस्, आफ्नो साथीभाइ दिदीबहिनीसँग शेयर पनि गरिदिनु होला। हस्, धन्यवाद, टेक केयर, नमस्कार, जय नेपाल।